नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकबिन, सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, जसले देशकै सबैभन्दा बढी स्वास्थ्यकर्मी उत्पादन गर्छ, जननायक बीपी कोइरालाले भारत स्वतन्त्रताका लागि पुर्याएको योगदानको कदर गर्दै भारत सरकारले करोडौं लगानी गरिदिएको थियो त्यो प्रतिष्ठानमा। अनि पूर्वाञ्चलवासी मात्रै नभई भारतसम्मका मानिसहरूले सेवा लिँदै आएका छन् यो संस्थाबाट। तर देशकै गौरवसँग जोडिएको प्रतिष्ठानको परिचय बदलिएको छ र अस्तित्व पनि अत्यन्तै संकटमा छ। आज हामी यही प्रतिष्ठानको दुरावस्थाको बारेमा चर्चा गर्छौं। एक पछि अर्को आन्दोलन, आन्दोलनले अस्त व्यस्त बनेको एउटा स्वास्थ्य संस्था, एउटा प्रतिष्ठित स्वास्थ्य संस्था केही समय यता आर्थिक संकटका कारण कमजोर बन्दै गएको छ। पदाधिकारी नियुक्तिमा देखिने राजनीतिदेखि त्यसपछि हुने व्यक्तिगत स्वास्थ्यका कारण आर्थिक संकटका साथै अनियमित र भ्रष्टाचारको चंगुलमा नराम्रोसँग फसेको छ प्रतिष्ठान, जसको कारण वार्षिक 15 करोड भन्दा बढी ऋण लागिरहेको छ उसलाई। प्रवेश परीक्षा र आन्तरिक परीक्षाका प्रश्नपत्र बाहिरिनेदेखि उपकरण खरिद गर्दासम्म हुने अनियमितताले सिंगो प्रतिष्ठानको बदनाम मात्रै गरेको छैन, यसको भविष्यमाथि नै प्रश्न चिन्ह लागेको छ। अनि विभिन्न बहानामा पटक पटक हुने आन्दोलन त झनै अभिशाप बनेको छ। धरान स्थित यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी कोइरालाले भारतको स्वतन्त्रताको लागि गरेको योगदानको कदर गर्दै भारत सरकारको सहयोगमा 20 वर्ष अघि स्थापना भएको थियो यो प्रतिष्ठान। पठन पाठनका अतिरिक्त स्वास्थ्य सेवा उपलब्ध गराउने एसियाकै ठूला अस्पतालहरू मध्येमा पर्छ यो अस्पताल। तर विडम्बना, केही वर्ष यता विभिन्न कारणले बीपी प्रतिष्ठान आफै गम्भीर रूपमा अस्वस्थ बन्दै गएको छ। एकातिर प्रतिष्ठानमा हुने चरम आर्थिक अनियमितता, अर्कोतिर विभिन्न बहानामा भइरहने आन्दोलन, जसले प्रतिष्ठान प्रतिको जनविश्वास र यसको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय छवि खस्कँदै गइरहेको छ। अहिलेको वर्ष मात्रै प्रतिष्ठानमा 1 दर्जन भन्दा बढी आन्दोलन भइसकेका छन्। कहिले कर्मचारी त कहिले विद्यार्थी अनि कहिले चिकित्सकहरूकै आन्दोलन, जसका कारण एकातिर बिरामीहरूले सेवा पाउन सकेका छैनन्, अर्कोतिर पठन पाठन समेत प्रभावित हुँदै आएको छ। दिनदिनै जसो आन्दोलन भइरहेको अस्पतालमा पछिल्लो समय झण्डै 1 महिना भयो निरन्तर आन्दोलन चलेको। पछिल्लो आन्दोलन गर्नेहरू हुन् नर्सिङ, ल्याब लगायतका कर्मचारी। विद्यार्थीहरूले आकस्मिक बाहेकका सेवा ठप्प पारी गरेको आन्दोलन टुङ्गिएकै भोलिपल्टबाट सुरु भएको आन्दोलनले अस्पतालको वातावरण थप अस्तव्यस्त बनाएको छ। उनीहरूको आन्दोलनले अस्पताल भित्रको वातावरण अस्पतालको जस्तो छैन। अस्पतालको गेटबाट छिर्नासाथ अनसन, प्रदर्शन र भाषण सुन्न पाइन्छ। हाम्रो माग के हो भने विशुद्ध माग हो। हाम्रो चाहिने 12 महिनादेखिको वृद्धि भएको तलब, त्यतिखेर चाहिने कार्यान्वयन भएको 25% जो कर्मचारीले रातौं दिन पसिना बगाएर काम गरेको छ, यहाँ रातौं दिन पसिना बगाएर गरेको छ, यहाँको नाफाबाट यहाँका कर्मचारीले बेनिफिट पाउने कि नपाउने। अस्पताल प्राङ्गणभित्र माइक लगाएर ठुल्ठुलो स्वरमा चिच्याउँदा बिरामीको मनोविज्ञान र उपचारमा कस्तो समस्या परेको छ तिनीहरूलाई मतलब छैन। अस्पताल भित्रको हालत हेर्दा लाग्छ वातावरण सुधार्नेतर्फ न प्रशासनलाई चिन्ता छ न त कर्मचारीलाई नै। उपचार सेवा नै प्रभावित हुने गरी भइरहेको आन्दोलनले सम्पूर्ण कर्मचारी र चिकित्सकहरूको नैतिकतामाथि प्रश्न उठेको छ। तर उनीहरू सम्पूर्ण दोष व्यवस्थापनको देख्छन्।
म्यानेजमेन्टलाई पटक पटक गएर जानकारी पनि दिएको हो। हाम्रो सम्झौता अनुसार तपाईँहरूले केही पनि फलोअप गर्नुभएको छैन, के छ कस्तो छ भन्दाखेरि अलिकति म्यानेजमेन्टले हामीहरूलाई प्रपर स्पेस नदिएको जस्तो गरेर लास्ट एकचोटि आन्दोलन गरेर जुन टाइममा हामीले पुर्याएर जुन एउटा एग्रिमेन्ट गराएको थियौँ त्यसलाई फेरि ब्याक टु ग्राउन्ड जिरो बनाएको अथवा चाहिँ म्यानेजमेन्टले हामीलाई फेरि ग्राउन्डमै पुर्याएको। अहिले पनि एडजस्ट गर्दाखेरि चाहिँ रेजिडेन्ट विद्यार्थीहरू मात्रै भन्ने जेआरडब्ल्युएसलाई अझै पनि एज अ संस्था एडजस्ट नगर्ने यी लगायतका इस्युज भनेको उहाँहरूले सम्झौता गर्नुभयो, तर सम्झौता गरेको भोलिपल्टै त्यो सम्झौताबाट विमुख भइसकेको हो। सरकारले वृद्धि गरेको 18% तलब वृद्धि हुनुपर्ने, 1000 रुपैयाँ महँगी भत्ता पाउनुपर्ने, सञ्चय कोषको व्यवस्था हुनुपर्ने तथा प्रतिष्ठानमा भएको अनियमितताको अन्त्य हुनुपर्ने आन्दोलनरत पक्षको माग छ। उनीहरूको माग आफ्नो ठाउँमा जायज होला, तर उनीहरूले अपनाएको आन्दोलनको शैली जायज छैन। अस्पताल जस्तो ठाउँलाई सधैँभरि रणभूमि बनाइदा यसले अत्यावश्यकीय सेवा ऐनको पनि खिल्ली उडाएको छ अनि 24 घण्टा सुरक्षाकर्मीको तैनाथी बाध्यता बनेको छ। आवश्यक सेवा सञ्चालन ऐन अन्तर्गत अस्पताल, औषधि पसल निर्माण गर्ने, बिक्री गर्ने ठाउँहरूमा कुनै पनि खालका बन्द, हडताल, रिले अनसन, नारा जुलुस गर्न नपाइने भनेर एउटा सर्वोच्च अदालतले 14 गते एउटा के गरेको छ भने आदेश जारी गरेको छ। बुझ्नु, त्यसैले यो पनि हाम्रो अस्पताल हो, पूर्वाञ्चलकै एउटा महत्त्वपूर्ण चाहिँ प्रतिष्ठान हो। त्यसलाई यो काम नगर्नु है, गरेमा त्यो चाहिँ एउटा कानुनको उल्लङ्घन हो, यो गर्न मिल्दैन भन्ने आदेश जारी गरिसकेपछि अनि हाम्रो अहिले चाहिँ यहाँ तपाईँहरूको यहाँ चाहिँ भिसी सरसँग कुराकानी भयो र उहाँले हामीलाई चाहिँ पनि त्यो चाहिँ सर्वोच्च अदालत दिएको एउटा आदेश पनि पाएको छौँ कपी र तपाईँहरूलाई पनि सायद सम्भवतः पाइसक्नु भएको छ। त्यसैले गर्दाखेरि हामी प्रहरीले तपाईँहरूलाई चाहिँ विनम्रपूर्वक के अनुरोध गर्छौँ भने यहाँ तपाईँहरूले कुनै पनि खालका बन्द, हडताल अथवा रिलेयन्सनका गतिविधि नगर्नुहोस्। गर्नु छ भने अस्पतालभन्दा बाहिर रहेर सम्बन्धित निकायसँग यहाँले माग राख्नुहोस्, त्यो तपाईँहरूले राख्न पाउनुहुन्छ। तर हामीले के छ भने तपाईँहरूले यहाँ बसेर गर्नुभयो भने नेपाल सरकारले तोकेको प्रचलित ऐन कानुन अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ, नियम अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। सम्झाउनेले जतिसुकै सम्झाउन खोजे पनि आन्दोलनमा उत्रिएकाहरूलाई न ऐन नियमको वास्ता छ न त बिरामीलाई पुगेको असुविधा प्रति नै चिन्ता छ अनि प्रदर्शन, नाराबाजी र पक्राउको श्रृङ्खलाले अस्पताल नै अस्तव्यस्त बनिरहेको छ दिन प्रतिदिन। मुद्दा एक पटकको आन्दोलनको मात्रै होइन, छुट्टा छुट्टै हेर्ने हो भने त थुप्रै आन्दोलन भए र ती सबै एक एक गर्दै टुङ्गिए पनि, तर त्यसले अस्पतालको वर्तमान र भविष्यमा समेत नराम्रो प्रभाव पारिरहेको छ। अब त उपचारका लागि जाँदा पनि बिरामीले कयौं पटक सोचेर अनि आन्दोलनको बारेमा बुझेर मात्रै जानुपर्ने भएको छ। पटक पटकका आन्दोलनले उपचारमा पुगेको बाधा र बिरामीको असुविधा बारे थप चर्चा गर्छौं, तर यो विश्राम पछि। दर्शकवृन्द, धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अनियमितता र अव्यवस्थाको पर्याय बनेको छ। प्रश्न पत्र नै बाहिरिने, उपकरण खरिदमा समेत अनियमितता हुने जस्ता भ्रष्टाचार त सधैँ छन्। सँगसँगै प्रतिष्ठानको उद्देश्य विपरीत हरेक पटक भइरहने आन्दोलनले समेत यसलाई खोक्रो बनाइरहेको छ। कहिले चिकित्सक, कहिले कर्मचारी त कहिले विद्यार्थी पालै पालो आन्दोलन भइरहेको छ। पछिल्ला केही दिन यता आकस्मिक बाहेकका सेवा बन्द गरी कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्, जसका कारण पठन पाठन मात्रै प्रभावित भएको छैन, सेवाग्राही समेत सेवाबाट वञ्चित भएका छन्। अझ भनौं बिरामीको बिजोड भएको छ।
सरकारले अत्यावश्यकीय सेवा क्षेत्र घोषणा गरेको अस्पतालभित्रको व्यतिथिका यी दृश्यहरू मानवता र संवेदना हराएर आफ्नै स्वार्थमा केन्द्रित भिडहरू जस्तै लाग्छ। अस्पताल बिरामीको उपचार गर्ने ठाउँ हो, यो धरना कसेर आन्दोलन गर्ने ठाउँ होइन। विडम्बना, हाम्रो मुलुकमा सडकमा भन्दा अस्पताल लगायत संवेदनशील क्षेत्रमा बढी आन्दोलन हुने गर्छ। जुन पक्षले जे माग गरेर आन्दोलन गरे पनि अन्ततः मर्कामा पर्ने आम सर्वसाधारण नै हो। अघि एकजना भन्दै थियो खरवाडी हामीले भने अब यहाँको पुरुषसँग हामी इमर्जेन्सीमा ल्याएको 1 हप्ता अगाडिको बिरामी हो। अनि अहिले फलोअप पाउँदाखेरि अब यसरी डक्टर नभेट्दा समयमा नहुँदा अब टाढा पनि छ, हाम्रो टाढा झापाबाट आएको टाढाबाट आएको त्यसले गर्दा अब हामीले डक्टरको सेवा पाएको भए राम्रो हुन्थ्यो। अब उहाँहरूको स्ट्राइक कुनै सम्बन्धमा त्यो पनि जानकारी भएन। अस्पतालमा भइरहेको आन्दोलनबाट उपचार हुन नसकेर बेखर्ची भएका बिरामीको पीडा आफ्नै शर्त र स्वार्थमा बिरामीको उपचार नै बन्द गर्ने यी संवेदनहीनहरूलाई के थाहा। सरकारीबाट आएको आज 4 दिन भयो। अब हेर्नुहोस् सबै जाँचपात भइसकेको छ, तर औषधि लेखेको छैन। अब डाक्टरै बस्दैन, अब खर्चबाट पनि केही छैन। अब हेर्नुहोस् कस्तो दुःख पाएको छ। आफै बिरामी आफै होइन, मेरो परिवार बिरामी हो। कति दिन भयो तपाईँ यहाँ रहनुभएको? यहाँ 5 दिन जति भयो। बन्द डक्टरको होइन आन्दोलन एकदम लास्टको कुरो हो होइन। उहाँहरूको आन्तरिक मामला, अस्पतालको आन्तरिक मामला गर्दाखेरि सर्वसाधारण जनता हामी जस्तो जनताहरूलाई चाहिँ सेवाबाट मुक्त हुनु भएन, हुँदैन, सेवा पाउनु पर्यो हामीले। कानुन, कडाई र विधिको शासन भइदिएको भए अस्पताल हाताभित्र आन्दोलन गर्नेहरूलाई कारबाही हुनुपर्ने हो। तर यहाँ मनपरी तन्त्र छ। असहमति जहाँ पनि हुन सक्छ, विरोध गर्ने शैली पनि फरक हुन्छ। तर यहाँ त जतिखेर पायो त्यतिखेर जे मन लाग्यो त्यही हुन्छ। सेवा अवरुद्ध हुने गरी भइरहने यस्ता उग्र र अशोभनीय श्रृङ्खलाको शिकार नागरिक भइरहनु परेको छ। उहाँले किन भनिदिनु पर्यो आजदेखि तपाईँहरू यस बिपी मेमोरियल उयसमा प्रतिष्ठानमा नआउनुहोस्, आजदेखि हामी सेवा गर्न सक्दैनौँ है। हाम्रो चाहिँ यो आन्दोलन हाम्रो कर्मचारीमा चाहिँ हामी विभाजित भएको छौँ होइन। उहाँहरू आन्दोलन गर्दै म चुकाएर कानमा तेल लगाएर सुतिदिन्छु भन्नु पर्यो उहाँले, स्पष्ट कुरो होइन। तुरन्त नभएर तुरन्त अहिले 1 घन्टाभित्र खोलिदिनु पर्यो क्या, हामीलाई पाउनु पर्ने सुविधा पाउनु पर्यो। अरू केही छैन। र हाम्रो गर्नुपर्ने छ भने तुरन्तै बन्द गर्नु, यहाँबाट सबै गइहाल्छ। हामी हिँडिहाल्छौँ। हामी यहाँ सेवा सक्दैनौँ, दिनु सक्दैनौँ भनिदिनु पर्यो। हामी तुरन्तै आन्दोलन गर्ने पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि यो पुरानै रोग हो। एकपछि अर्को गर्दै भइरहने घरिघरिका आन्दोलनले यसको साग सुन्ने जस्तै बनाएको छ। चिकित्सकहरू बिरामीका लागि देउता जस्तै हुन्, तर यहाँका चिकित्सक के उत्तर दिन्छन् देशकै भूगोल नागेर उपचारको लागि आउने बिरामीको प्रश्नमा। डॉक्टर साहब कृपा करके आज देख दे और ऐलान कर दे अंतिम में जो 1 हफ्ता तक या 2 हफ्ता तक बंद रहेगा कोई मोटा वही कहना है। कैसे गरीब आदमी भाड़ा भी लगा है। कहाँ से हम सुपौल जिला से आए हैं। क्या करने हैं? सुपौल जिला दरभंगा का कागज जैसा हुआ है। 5 महीना से दरभंगा नहीं गए, ये वहाँ नर्स विभाग का डॉक्टर नहीं है, 3 पोस्ट में रह जाता है। वहाँ के पढ़ाई जो करता है ना, बीमारी को भी देखता है। कहा नहीं आइएगा नर्स विभाग वाले डॉक्टर में और मालिश के लिए 113 तो लीजिए। 4 महीना लगा, 5 महीना लगा, हम नहीं गए। इसीलिए हाँ ये यहाँ तो स्वास्थ्य विभाग का डॉक्टर न होगा। देखते हैं अभी नेपाली भाषा तो हमको बोलने के लिए हड़ताल है। जब राजतंत्र में प्रजातंत्र आपको भी धर्म होगा, धर्म की धर्म नहीं घटे। जो उनको भी तो भगवान ने पढ़ाई लिखाए हैं। आफ्नो दायित्व र कर्तव्य बिर्सेर अधिकारको लागि भन्दै उग्र बनेको यो जमातकै कारण बिरामी मर्कामा छन्। हरेक बिरामीहरूको उपचार गर्ने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आज आफै बिरामी परेको छ।
यहाँ हुने विभिन्न बन्द हडतालले गर्दा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गराउन आउने बिरामीहरू धेरै मारमा परेका छन्। यहाँ हुने कोही बेला विद्यार्थीहरूको आन्दोलन, चिकित्सकहरूको आन्दोलन र कोही बेला कर्मचारीहरूको आन्दोलन, बारम्बारको यो आन्दोलनले गर्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धराशयी बन्दै गइरहेको छ। तर स्वास्थ्य क्षेत्रमा बल्झिरहने यो रोगको दीर्घकालीन समाधानको लागि कतैबाट पहल हुन सकेको छैन। जबसम्म कानून कार्यान्वयनमा कडाई र नियमनको चुस्तता हुँदैन तबसम्म यस्ता घटनाहरू भइरहन्छन् जसको शिकार आम नागरिक नै हो। त्यसैले सम्बन्धित निकाय कुनै एक ठाउँको समस्या क्षणिक रूपमा समाधानको बाटो होइन, उस्तै प्रकृतिका समस्या दिगो समाधानको वैज्ञानिक बाटो खोज्न जरुरी छ। अस्पताल जस्तो अति संवेदनशील संस्थामा समेत आन्दोलन, हडताल जस्ता गतिविधिले प्रश्रय पाउनु पक्कै शुभ संकेत होइन। यसको समाधानतर्फ भन्दा समस्या ढाकछोप गर्न खोज्नु प्रशासनको कमजोरी अनि सम्पूर्ण अवस्था छर्लङ्ग हुँदाहुँदै पनि एकहोरो लाग्नु कर्मचारीको बल मिथ्याए। संस्थाको हितभन्दा सबै पक्षले आफ्नो स्वार्थलाई सर्वोपरि ठानिदिँदा समस्या बल्झिरहेको छ। थप चर्चा गर्छु तर यो विश्राम पछि। दर्शकवृन्द, धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जहाँ बितेको एक वर्षमा मात्रै 12 पटक आन्दोलन भएको छ, देशकै एक मात्र स्वास्थ्य विश्वविद्यालय, तर अवस्था यति लाजमर्दो छ। हुन त यो समस्या बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मात्रै होइन, देशका अधिकांश स्वास्थ्य संस्थामा यस्तै छ हालत। अझ देशका सबैभन्दा ठूला कहलिने स्वास्थ्य संस्थामा यसरी नै आन्दोलन र बन्दका क्रम बढिरहेको छ। स्वास्थ्य संस्था जस्तो संवेदनशील संस्थामा हुने राजनीति र आन्दोलनका श्रृङ्खलाले सीमित व्यक्तिलाई त फाइदा पुर्याएको होला, तर मर्कामा परेका छन् आम जनता, आम बिरामी। पछिल्लो समय सबैभन्दा दयनीय अवस्थामा पुगेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यसैको उदाहरण हो। वर्षौंदेखि एकपछि अर्को गर्दै आन्दोलन र अनियमितताको श्रृङ्खलाले जुन बदनामी कमाएको छ, यसतर्फ सम्बन्धित निकाय गम्भीर बन्न ढिला भइसकेको छ। 700 एकड़ भूमिमा फैलिएको मुलुकको एक प्रतिष्ठित स्वास्थ्य विज्ञान प्रतिष्ठान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, जहाँ सयौं चिकित्सक र हजारौं कर्मचारी र विद्यार्थी छन्। मानवीय स्वास्थ्यसँग सरोकार राख्ने एक संवेदनशील क्षेत्र यो प्रतिष्ठान विगत लामो समयदेखि आफै बिरामी बनेर थला परे जस्तै भइरहेको छ। पटक पटकको राजनैतिक हस्तक्षेप र यस्तै भइरहने आन्दोलन, योग्यता भन्दा राजनैतिक आधारमा हुने नियुक्ति, अपारदर्शी क्रियाकलाप र कमजोर व्यवस्थापन अनि यसैले निम्ताएको भयंकरको अस्तव्यस्तता, यस्तैमा रुमलिरहेको प्रतिष्ठान अन्धाधुन्धमा गन्जागोल बन्दैछ। राजनैतिक नियुक्तिले भरिएका कर्मचारी आफ्ना आफ्नै युनियन खडा गरेर यसैलाई राजनैतिक अखाडा बनाइरहेका छन्। यो विगत लामो समयदेखिको अविच्छिन्न श्रृङ्खला हो। कहिले प्रतिष्ठानका शिक्षकहरू आन्दोलनमा उत्रिन्छन्, कहिले कर्मचारी, कहिले चिकित्सक अनि कहिले अध्ययन गर्न भर्ना भएका विद्यार्थीहरू आफ्ना आफ्नै स्वार्थ र शर्तका माग तिर्साउँदै भइरहने आन्दोलनले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आफैमा रुग्ण बन्दैछ, आफैमा कमजोर बन्दैछ। बुझी नबुझेको विधायक एक्टिङ गरेको मात्रै हो। जब कार्यदल गठन भएर माग पूरा गराउने एउटा प्रक्रियामा चाहिँ म्यानेजमेन्ट गयो, त्यो भइसकेपछि जस लिनको निम्ति अब कर्मचारी कल्याण समाजको नेतृत्वले चाहिँ पुरा जस लिने हो भनेर हिजो समाजको निर्वाचनमा पराजित भएकाहरू, समाजबाट बहिष्कृत भएकाहरू, कारबाहीमा परेकाहरूले यो सब सहमति धोका हो। यो यसबाट चाहिँ हाम्रो माग पूरा हुन सक्दैन। अहिले हामी तुरुन्तै चाहिँ हडतालमा जानुपर्छ र तुरुन्तै हाम्रो चाहिँ ब्याङ्क खातामा पैसा पठाउनुपर्छ भनेर चाहिँ उचालेर
जुन कुरा चाहिँ असम्भव छ होइन। यहाँको अहिलेको चाहिँ कार्यकारी समितिले त्यसलाई चाहिँ एजेन्डाको रूपमा पारित गरेर सञ्चालक परिषदबाट त्यसलाई निर्णय गराएपछि मात्रै यी सुविधाहरू वृद्धि हुने नियम हुँदा हुँदै त्यो नियमहरूलाई पनि गुमराहमा राखेर स्वास्थ्य कर्मचारीहरूलाई अहिले तुरुन्तै हुन सक्छ, चाह्यो भने हुन्छ भन्ने गरेर जुन एउटा भर्तीले गरेको त्यो चाहिँ प्रतिष्ठानको इतिहासमा अत्यन्तै लज्जास्पद भएको छ। घुसपेट भएको प्रश्न देखिन्छ। वार्ता स्थलबाट साथीहरू जुन ढङ्गले बाहिरिनु भएको छ यसमा चाहिँ बाबे हस्तक्षेप घुसपेट भएको छ। यो प्रतिष्ठानको लागि चाहिँ दुःखद पक्ष हो, धरानवासीको लागि यो राम्रो पक्ष होइन। यी सबै परिदृश्यले आम सर्वसाधारणमा जुन छाप छोडेको थियो प्रतिष्ठानले अब त्यो गुमाउँदैछ भन्ने स्पष्ट हुन्छ। उसले आफ्नो साख दिनानुदिन कमजोर बनाउँदैछ। यहाँ बलियो प्रशासन छैन, चुस्त व्यवस्थापन छैन अनि यसैको फाइदा उठाउँदै अनेक झुण्ड केही न केही बहानामा आन्दोलन गरिरहेकै हुन्छ। यसरी चाहिने संस्था चल्दैन। आज एउटाले गर्यो भोलि अर्कोले हेरिराख्नु भएको छ। यसरी आन्दोलन गर्दै अनि सुविधा लिँदै भन्ने तर उसमा चाहिने हामी त्यसरी पनि जानु हुँदैन। संस्था सबैको हो, सार्वजनिक हो। सार्वजनिक संस्थामा सबैको चाहिने खालि यसलाई बिपी कोइरालालाई हामीले कमाइ खाने भाँडो बनाउनु भन्दा पनि यसले सब सार्वजनिक संस्था हो भने सबैले यसमा चासो राख्नुपर्छ। सबै सत्यता के हो, एक्ट के हो बुझ्नुपर्छ। हाम्रो आम्दानी कति छ, खर्च कति छ त्यो सबैले हामी सार्वजनिक नै गर्छौँ। आउनुहोस् हामी सबै प्रेजेन्ट गरिदिन्छौँ। मान्छेले भन्छ नि यहाँ भ्रष्टाचार छ, यो छ, ऊ छ, त्यस्तो कुरो पनि कसैलाई बुझ्नु छ भने हामी प्रेजेन्ट नै गर्छौँ के छ छैन, के अवस्था छ। दैनिक सयौंको संख्यामा बिरामीको चाप भइरहन्छ भने अध्ययनको लागि विभिन्न तहमा महँगो शुल्क तिरेर हजारौं विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। वार्षिक करोडौंको आमदानी हुने प्रतिष्ठान अव्यवस्थित भइरहँदा प्रशासन आर्थिक अवस्थामा कमजोर भएको भन्छ सधैँ। त्यहाँभित्र व्यापक अनियमितता भइरहेका गुनासा पनि आइरहन्छन्। अब तलब खुवाउनु भनेको अब अहिले पनि कसरी आउने महिनामा कसरी तलब खुवाउने त्यो पैसा छैन। कसरी चाहिने सबै गरेर हामी म्यानेज गर्दैछौँ। अब एक वर्ष पहिले पनि 30% बढेकै हो। अब फेरि बढ्यो। नेपाल सरकारले बढायो भने यहाँ नेपाल सरकारले त्यो पैसा दिनु पर्यो नि। नभए यो भार कहाँ जान्छ भने जनतामा जान्छ, विद्यार्थीमा जान्छ, बिरामीमा जान्छ। त्यो भार बिरामी र विद्यार्थीले सहन सक्छ कि सक्दैन त्यो सोचिने कुरो। मुलुकको स्वास्थ्य प्रतिष्ठासँग जोडिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यही अवस्थामा अघि बढिरहने हो भने यसले आफ्नो अस्तित्व मेटाउँदै जानेछ। नागरिक आफूले पाउनुपर्ने अधिकारबाट वञ्चित भइरहेको बेला अस्पताल जस्तो संवेदनशील क्षेत्रमा मचिरहेको यो मनपरी कहिलेसम्म? यो विडम्बनाको कुरा हो। स्वास्थ्यको नाममा भइरहेको यो ब्रह्मलुटबाट जोगाउन सम्बन्धित निकाय छिटै लागोस् ताकि प्रतिष्ठान राजनैतिक अखाडा र कर्मचारीको खेल मैदान पनि नबनोस् भने कमजोर प्रशासनको दुहुनो गाई पनि नबनोस्। हुन त सरकारले स्वास्थ्य सेवा जनताको पहिलो नैसर्गिक अधिकार हो भनेर परिभाषित गरेको छ। तर जहाँ आफ्नो नैसर्गिक अधिकार माग्न जनता आउँछन् त्यहाँ नै यस्ता घिनलाग्दा क्रियाकलाप भइरहेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो देशको गौरवसँग जोडिएको संस्थामा यसरी व्यापक अनियमितता र आन्दोलन चर्किरहँदा समेत सरकार मौन बस्नु र त्यसलाई ढाकछोप गर्न खोज्नु विडम्बना हो। अनि जसले आन्दोलन गरिरहेका छन् तिनीहरूले पनि आम जनतामा परेको मर्का बुझ्न सक्नुपर्छ। त्यो बुझ्नु जरुरी छ। हवस् त, सुनसरी सहकर्मी विनय प्रधान र इटहरी ब्युरोको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज टेलिभिजन। नमस्कार।